आफ्नो एउटा खराब बानी के लाग्छ तपाईलाई? खराब बानी नहुनु नै मेरो खराब बानी हो। तपाईँ कुन चाहिँ रियल कपलको फ्यान हुनुहुन्छ? एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई। अब एउटा छोटो लास्ट भनिदिउँ। एक दिन माधवजीको चाहिँ नि त्रिशुल हराएछ, भयङ्कर ठुलो त्रिशुल हुन्छ नि माधवको, माधवको त्रिशुल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त माधवको त्रिशुल? होइन, माधव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशुल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, माधवजी तपाईँको त्रिशुल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ। जाँदा दादै अब एक शब्द बोल्छु दाजु, त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ, होइन? ओके, मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ? मधुर उसको भाइ। कस्तो मेरो खुबी, मैले तपाईलाई पनि हसाएँ। यो त फर्स्ट टाइम होला। एक्ज्याक्टली 20 मिनट त यसैमा जाने भयो। अब के भन्नु, अब पनि त्यही छ। मधुमास त मधुले छानेको दाल। मासको दाल, यो त लाफिङ सो भयो। एक्ज्याक्टली इट इज। तपाईँलाई के लागिरहेको छ? मिरुवाला सो गरिरहेछु। ओके, ठिक छ, अब के सोधिनु? मलाई पहिलोचोटि टोइलेटमा देख्नुभयो, अब टोइलेटमा त उहाँले मलाई देख्नुभयो। म आशा गर्छु कि उहाँ छानातिर हेरेर कता थियो मेरो एकदम शुद्ध शुद्ध, मैले शुद्ध उसले हेरे, किनकि शुद्ध नजरले हेरे थियो, तलतिर हेरेर हिँडेको भए त फेरि उहाँ बेहोसै हुनुहुन्थ्यो। पानी छम्किनु पर्थ्यो होला, होइन? ओके, अब तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ? त्यो भन्न मिल्छ र? तपाईँलाई नेपाली फिल्म क्षेत्रमा स्टाइलिस एक्टर पनि भनिन्छ, तपाईँ चाहिँ कसको स्टाइलबाट प्रभावित हुनुहुन्छ? म प्रभावित हुने भन्दा पनि प्रभाव छोड्ने व्यक्ति हो। तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ? बाघलाई केसँग डर लाग्न सक्छ? तपाईँको यौन जीवन कतिको खुसीमय छ? तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई? त्यसको मापदण्ड त एकदमै ठुलो कम्पिटिसन जस्तो लाग्छ। हामी सँगै पनि काम पनि गरेको छौँ मुझसब हामीले। हैन, कम्पिटिसन छ केको? कम्पिटिसन म भन्छु, म भन्छु को चाहिँ जवान बन्ने, को बच्चा बन्ने भन्ने कम्पिटिसन छ। त्यसमा पनि कम्पिटिसन छैन, हैन? अब यो 16 वर्ष जवान बच्चा जवान छ, कसरी कम्पिटिसन हुन सक्छ? स्टेजमा कहिले पनि खासै जोक सुनाएको छैन, यो मेरो एकदम पहिलोचोटि हुन्छ। मलाई कसैले अन्तर्वार्ता गर्यो र पहिलाचोटि के गर्नुभएको थियो भने स्टेजमा जोक भनेको थिएँ भनेर भनिदिन्छु। यो म आफैमा छ, यो जोक मेरै माथि छ। एक दिन एकदम 10-12 वर्ष अगाडि राजेश हमाल पोखरामा सुटिङको लागि गएछ, त्यो पनि डान्सको सुटिङ, सङ्गीतको सुटिङ। र गीतको सुटिङमा ऊ यति उफ्री उफ्री नाचेछ कि त्यो नाचेको ठाउँमा जाने ठुलो खाल्टो परेछ, र अहिले त्यो खाल्टोमा पानी भरेर फेवा तालको नाममा परिचित छ अरे।
एक दिन राजेश हमालले तराईमा गएर एउटा ठुलो खेतमा चारतिर खाल्टो खनेछ अनि एउटाले आएर सोधेछ यो चारतिर किन खाल्टो खन्नु भयो भन्दाखेरि म यहाँ एकछिनपछि क्यारम बोर्ड खेल्दैछु भनेर भनेछ। रजनीकान्त र राजेश हमालको चाहिँ नि एकदम डिस्कस भएछ। डिस्कस यस मानेमा कि कसलाई बढी मान्छेले चिन्ने भनेर उनीहरू दुईजनामा डिस्कस भएछ। अनि उनीहरूले के त्यही गरेछ भने ल त अब हामी दुईजना मात्रै कसलाई बढी चिन्छ भनेर हामी अमेरिकाको बराक ओबामालाई गएर सोधौँ भनेर उहाँहरूले दुईजनाले त्यही गरेछन्। अनि दुईजना वासिङटन गएछन्, व्हाइट हाउस पुगेछन्, बराक ओबामा कहाँ गएछन्। अनि त्यसपछि रजनीकान्तलाई राजेश हमालले के भनेछ भने तपाईँ यहीँ बस्नुहोस् एकछिन, म भित्र गएर बराक ओबामालाई भेटेर आउँछु भनेर भनेछ। अनि बाहिर चाहिँ रजनीकान्त र त्यही अन्य अरू विदेशी पत्रकारहरू सबैजना त्यहाँ थिए। अनि राजेश हमाल भित्र गएछ र एकछिनपछि राजेश हमाल र बराक ओबामा अँगालो बाँड्दै आएछन् बाहिर। अनि यतिकैमा एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा कानी खुसी गरेछ। त्यो कानी खुसी के गरेको थियो, रजनीकान्त बेहोस भन्छ। अनि सबैले एकछिनपछि रजनीकान्तलाई पानी सानी छम्केर पङ्कासँग हम्केर फेरि उठाएछन्। अनि उठाएपछि अहिले तपाईँ किन बेहोस हुनुभयो, त्यो पत्रकारले के भन्यो तपाईँको कानमा भन्दाखेरि, त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोधेको। यो चाहिँ रियल इन्सिडेन्ट हो है, उहाँले सम्झाइदिनु भयो। एक महिना अगाडि म युकेबाट फर्किँदै थियो, प्लेनमा थियौँ हामी, काठमाडौँ ल्यान्ड हुनै लागेको थियो। केही मौसमको खराबीले गर्दाखेरि या एयरपोर्टको ट्राफिकले गर्दाखेरि प्लेन ल्यान्ड गर्न सकिरहेन र काठमाडौँको एयरपोर्ट माथि नै कमसेकम एक डेढ घन्टा प्लेन घुमिरहेको। अब त्यो एक डेढ घन्टासम्म प्लेन घुम्दाखेरि सबै मान्छेहरू अलिअलि हात्तिन थाले, भित्र कोही अलिअलि नर्भस पनि भयो, कोही हात्ती, म पनि अलिअलि एकदम खुल्दुली लाग्यो किन यो प्लेन ल्यान्ड गरेन भनेर। अनि यतिकैमा एउटा पछाडिको मान्छे चाहिँ उभिएर के भन्यो भने, साथी हो यो प्लेनलाई के पनि हुँदैन यहाँ राज्यसम्म। के भन्नु छ, मतलब एउटा राजनीतिकै चोक भनिदियो। अनि हाम्रो प्रधानमन्त्री चाहिँ नि एक दिन सिलसिलामा अमेरिका पुग्नु भएछ। अमेरिका पुगिसकेपछि अनि त्यहाँको अमेरिकाको प्रेसिडेन्टले उहाँलाई रात्रि भोजको बेलामा आफ्नो पर्सनल घरमा बोलाउनु भएछ र हाम्रो प्रधानमन्त्री चाहिँ उहाँको लाइफस्टाइल देखेर एकदमै चकित हुनुभएछ र भन्नुभयो यो तपाईँको यो प्रेसिडेन्सियल स्यालेरी मात्रै त तपाईँको यो लाइफस्टाइल भएको छैन, तपाईँको त एकदमै भव्य लाइफस्टाइल छ, कसरी चाहिँ यसलाई मेन्टेन गर्नुभएको छ भन्दाखेरि, अमेरिकन राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीलाई झ्यालतिर बोलाएर यहाँ आउनुहोस् भनेर झ्याल खोल्यो र भन्यो त्यो परको भव्य पुल देख्यौ देख्नुभयो भने, हाम्रो प्रधानमन्त्री यसो हेर्दा पर एकदम भव्य पुल थियो हो, त्यो भव्य पुल बनाउँदाखेरि त्यसबाट मैले 0.5% कमिसन लिएको र त्यस्तै त्यस्तै सामग्रीहरू बनाउँदाखेरि कहीँ 0.5 कहीँ 1% कमिसन लिन्छु अनि त्यही अनुसारले मेरो चल्छ। समय बित्दै गएपछि फेरि युएस प्रेसिडेन्ट नेपाल आउनु भएको छ, नेपाल आउँदाखेरि अब एयरपोर्ट त्यस्तै हो, प्रधानमन्त्रीको घरसम्म जाँदाखेरि खाल्टा खुल्टीमा जाँदाखेरि धन्य जिब्रो टोकिएछ है, अनि भरे प्रधानमन्त्रीको चाहिँ नि डिनरमा जाँदाखेरि उहाँको लाइफस्टाइल चाहिँ नि उहाँको भन्दा केही कम छैन। अनि उहाँले सोध्नुभयो चाहिँ म त एउटा विकसित राष्ट्रको प्रेसिडेन्ट भएँ, त्यो भयो त यस्तो अविकसित राष्ट्रको प्रधानमन्त्री छ, यस्तो गरिब राष्ट्रको छ, तर तेरो जीवनशैली त मेरो भन्दा कम छैन, कसरी मेन्टेन गर्छस् भन्दा उहाँले पनि उहाँलाई झ्यालमा बोलाउनु भएछ। झ्यालमा बोलाएर ऊ त्यो परको पुल देख्नुभयो भनेछ त्यो राष्ट्रपतिले, यसो हेरेछ खोइ पुल त देख्दैन नि हो, त्यहाँ पुल हुनुपर्ने त्यो सम्पूर्ण पैसा मैले खाएँ।